नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। जति बेला देशमा लोडसेडिङ थियो, काठमाडौँ महानगरपालिकाले सडे गलेका फोहोरबाट 14 वाटसम्म बिजुली निकाल्ने भन्दै फोहोरबाट बिजुली उत्पादन गर्ने मेसिन किन्यो। तर 1,86,00,000 रुपैयाँ खर्चेर किनिएका ती मेसिनहरू भने 9 वर्षदेखि अलपत्र परेका छन्। यस्तै महानगरले सडकका खाल्डाखुल्डी पूर्ण र भत्केको कालो पत्रे तत्काल मर्मत गर्ने भन्दै सञ्चालनमा ल्याएको पूर्वाधार एम्बुलेन्स पनि अहिले थन्किएको छ। खाल्डा टाल्ने काम प्रभावकारी नभएको भन्दै पुसदेखि नै पूर्वाधार एम्बुलेन्स सेवा महानगरले बन्द गर्दा पूर्वाधार एम्बुलेन्स पनि अहिले प्रयोगविहीन बनेको छ। के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। काठमाडौँ महानगरपालिकाको पूर्वाधार एम्बुलेन्स प्रयोगविहीन। महानगरकै फोहोरबाट बिजुली उत्पादन गर्ने मेसिन पनि अलपत्र। सम्बन्धित निकायले चासो नदेखाएको सर्वसाधारणको गुनासो। काठमाडौँ महानगरपालिकाले सञ्चालनमा ल्याएको भनिएको पूर्वाधार एम्बुलेन्स अहिले थन्किएको छ। सडकमा खाल्डाखुल्डी तत्काल मर्मत गर्न महानगरले सञ्चालनमा ल्याएको पूर्वाधार एम्बुलेन्स अहिले प्रयोगविहीन छ। गत असारको पहिलो साताबाट सञ्चालनमा ल्याइएका ती पूर्वाधार एम्बुलेन्स अहिले प्रयोगविहीन बनेका छन्। महानगरले सडकका खाल्डाखुल्डी तत्काल मर्मत गर्ने गरी सञ्चालनमा ल्याएका पूर्वाधार एम्बुलेन्स अहिले प्रयोगविहीन बनेको हो। वातावरण विभागका 2वटा गाडीलाई मर्मत गरी सञ्चालन गरिएको पूर्वाधार एम्बुलेन्स अहिले थन्किएको छ। गत असारको पहिलो साताबाट सुरु गरिएको ती एम्बुलेन्स हाल वातावरण तथा कृषि विभागमा थन्किएको छ। महानगरका अनुसार खाल्डाखुल्डी पूर्ण आवश्यक कच्चा पदार्थ अभावका कारण पूर्वाधार एम्बुलेन्स सञ्चालनको काम रोकिएको छ। एम्बुलेन्स सञ्चालनका लागि 2 जना चालक र 4 जना कामदार सहित 6 जना जनशक्ति राखिएको छ। अहिले 2 एम्बुलेन्स मध्ये 1 बिग्रिएको छ भने अर्को प्रयोगविहीन अवस्थामा छ। महानगरको यो उदाहरणीय काममा सम्बन्धित निकायले चासो देखाई सडकमा आएका समस्या समाधान गर्न आवश्यक रहेको सर्वसाधारणको भनाइ छ। काठमाडौँ महानगरपालिकाले जुन उदाहरणीय काम गरेको छ, यसमा स्वागतको कुरा हो। अब यसमा कतिपय कमजोरी कुन पक्षबाट भयो भन्ने कुराहरूमा हामीले चाहिँ सबै जनताले यसको चाहिँ निगरानी गर्नुपर्ने हुन्छ। किनभने स्वास्थ्य जस्तो संवेदनशील विषयमा अलि यसका लागि बाटो पूर्वाधार र यस्ता यातायात साधनहरू बनाउँदाखेरि जनताले प्रत्यक्ष यसको लाभ लिन पाउँछन्। महानगरले अझ यसलाई जोड दिएर यहाँ त सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको पनि एउटा केन्द्रबिन्दु भएको ठाउँमा यस्तो पूर्वाधार विकास सहितको चाहिँ एम्बुलेन्स सुचारू गर्न सक्यो भने प्रत्यक्ष जनतालाई अझ थप टेवा पुग्ने थियो भन्ने मेरो विश्वास छ। र यसको कमजोरीमा पनि सरकारले चाहिँ पटक पटक यस्ता विषयमा आम नागरिक र सबैले पनि यसमा घचघच्याउन अपरिहार्य देख्दछु। काठमाडौँ महानगरले ओडाबाट र कल सेन्टरबाट आएको सूचना सर्वसाधारणबाट प्राप्त गुनासोको आधारमा टोलमा पुगेर सडकका खाल्डाखुल्डी पुर्ने लक्ष्य राखेको थियो। सुरुको 6 महिनामा यी पूर्वाधार एम्बुलेन्स केही सक्रिय देखिए पनि अहिले भने ती एम्बुलेन्सको गतिविधि ठप्प जस्तै छ। पूर्वाधार एम्बुलेन्स सञ्चालनका लागि कच्चा पदार्थ खरिद प्रक्रिया पूरा नभएकाले केही समय यता काम रोकिएको महानगरले जनाएको छ। काठमाडौँमा भएको मूल सडकहरू ती खाल्डाखुल्डी रहेको अवस्था छ भने त्यसले तत्काल रेस्पोन्स गर्ने र चाहिँ छिटोभन्दा छिटो खाल्डाखुल्डी पुर्ने गरिकन चाहिँ निर्णय गरिकन त्यो बेला चलाइएको अवस्था पनि थियो र काम गरेको अवस्था पनि थियो। र एउटा चाहिँ काठमाडौँ महानगरपालिकाभित्र कुनै पनि काम गर्दाखेरि कार्यविधि रहेर चाहिँ काम गर्नुपर्ने अवस्था रहन्छ। र हाम्रो नियममा के छ त भन्दाखेरि 10 लाखसम्म भयो भने हामीले कोटेसनबाट काम गर्न पाउने, 10 लाखभन्दा माथि गयो भने टेन्डर प्रक्रियाबाट जानुपर्ने। र अहिले काठमाडौँको खाल्डाखुल्डीलाई हेर्दै गर्दाखेरि चाहिँ 10 लाखमा बसेर काम गर्न सक्ने अवस्था रहेन, त्योभन्दा माथि गएर काम गर्नुपर्ने
जसले गर्दाखेरि टेन्डर प्रक्रियामा जानुपर्ने भएको कारणले गर्दाखेरि अहिले टेन्डर प्रक्रियाबाट हामीले भिटामिनदेखि लिएर त्यहाँका चाहिने सामग्रीहरू खरिद गर्नुपर्ने भएको र एक मुस्त खरिद गरिकन अनि त्यसलाई सञ्चालन गर्ने भनेर केही समय अघिदेखि हामीले त्यसलाई कार्यविधिभित्र राखेर सुरु गरिसकेका छौँ। तर खरिद प्रक्रिया पुरा नभएको कारणले गर्दाखेरि अहिले हामी काम गर्न सकिरहेका छैनौँ। गत वैशाखमा स्थानीय तहको निर्वाचनमा निर्वाचित भए लगत्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सडकको खाल्डाखुल्डी पूर्ण निकै तामझामका साथ पूर्वाधार एम्बुलेन्स सञ्चालनमा ल्याएका थिए। तर अहिले उक्त एम्बुलेन्स वातावरण विभागमा थन्किएर बसेको छ। यता सडकका खाल्डा पूर्ण पछि हटेको महानगरले 15 करोडमा महानगरभित्रका सडक कालोपत्रे गर्ने ठेक्का लगाउँदैछ। अहिले महानगरभित्रका अधिकांश सडक कालोपत्रे भएका बेला ठेकेदार कम्पनीलाई पोस्न महानगरले नयाँ ठेक्का अघि बढाएको कतिपयको आरोप छ। यस्तै काठमाडौँ महानगरले फोहोरबाट बिजुली निकाल्ने भन्दै करोडौं खर्च गरेर फोहोरबाट बिजुली उत्पादन गर्ने भन्दै ल्याएका मेसिनहरू पनि अहिले अलपत्र परेका छन्। फोहोरबाट बिजुली निकाल्ने भन्दै 9 वर्ष अघि भित्र्याइएका मेसिनहरू अहिले खिया लागेर अलपत्र परेका छन्। महानगरले फोहोरबाट ऊर्जा उत्पादन गर्ने लक्ष्यसहित ल्याएको बायोमिथानेसन प्लान्ट 9 वर्षदेखि अलपत्र छ। बायोमिथानेसन प्लान्टबाट अहिले न ग्यास उत्पादन भएको छ न बिजुली नै, अनि न त महानगरले यो विषयलाई नै प्राथमिकतामा राखेको छ, जसका कारण अहिले मेसिनहरूमा खिया लाग्न थालेको छ। 2071 सालमा महानगरको 20% र युरोपेली युनियनको 80% आर्थिक साझेदारीको यो परियोजनामा 1 करोड 46 लाख रुपैयाँ खर्च भएको थियो। 2074 सालमा तत्कालीन मेयर विद्यासुन्दर साक्यले बिजुली बालेर उद्घाटन पनि गरेका थिए। तर अहिले उक्त मेसिन टेकु स्थित महानगरको वातावरण विभागमा प्रयोगविहीन अवस्थामा छ। विभागमा दैनिक 200 मेट्रिक टन बराबरको फोहोर आउने गरेको विभागले जनाएको छ। दैनिक 3 मेट्रिक टन बराबरको फोहोरबाट 14 वाट बिजुली निकाल्न सक्ने एनर्जी बिनको क्षमता भएको विभागको आंकडा छ। यस्तोमा विभागमा पूर्वाधारहरू थप्ने काम भइरहेको र फोहोरबाट ऊर्जा निकाल्नका लागि नयाँ ढङ्गबाट काम सुरु गर्ने महानगरको तयारी छ। यो सानो 1500 केजी पर डे 1500 केजी पर डे को सानो प्लान्ट हो। यो चाहिँ अहिले यो चाहिँ रेडी छ चल्नको लागि। सबै मर्मत भएर पहिला 6 महिना जति चलेर यो रोकेको थियो हैन, केही प्राविधिक समस्या भएर हैन, त्यो समाधान भएर त्यो मर्मत भएर अहिले चल्ने कन्डिसनमा चाहिँ छ। अब यसमा केही तयारीहरू गरिरहेछौँ हामीले। यसलाई भन्नाले समग्र फोहोर व्यवस्थापनलाई नै लिएर हैन त्यो तयारी गरिरहेको छौँ। अब केही समय लाग्ला, त्यसपछि हाम्रो सबै कुराहरू नयाँ ढङ्गबाट अगाडि हुन्छ। एनर्जी बिन हैन अहिले सम्पूर्ण अहिले पूर्वाधारहरू नै हामीले अहिले बढाइरहेको छौँ। अहिले खरिद प्रोसेसमै छ। यस्तो एनर्जी बिन भनेर यस्तो ग्यास निकाल्ने विद्युत निकाल्ने मेसिनहरू छैन, एउटा मात्रै हो। काठमाडौँमा दैनिक करिब 350 मेट्रिक टन कुहिनी फोहोर निस्किन्छ। महानगरले उक्त फोहोरलाई नै हुने गरी अन्य ठूला योजनाहरूको कार्यविधि र नियमावली बनाउने क्रममा रहेको महानगरले जनाएको छ। यस्तै यो आर्थिक वर्षमा ऊर्जा उत्पादनका लागि आवश्यक आधारहरू जुटाउने महानगरको दाबी छ। बिजुली पनि सबै यहाँ जति पनि हाम्रो इन्फ्रास्ट्रक्चर छ सबै सञ्चालन गर्न पुग्ने बिजुली निक्लिन्छ क्या त्यसले। तर त्यो भनेको चाहिँ त्यस्तो खास समाधान चाहिँ हैन। किनभने हाम्रो काठमाडौँ महानगरपालिकाको मात्रै करिब 350 मेट्रिक टन कुहिनी फोहोर छ पर डे, भनेको 3.5 लाख केजीमा यो भनेको 1500 केजी हो हैन। त्यही भएर यो भन्दा नि हामीले अझ लार्जर स्केललाई एड्रेस हुने गरी अहिले कार्यविधिहरू अनि त्यसपछि हाम्रो नियमावलीहरू बनाइसकेको छौँ हैन, बनाउने क्रममा नि छ भनौँ। अब यो अझ केही समय लाग्छ। हामीले समग्र टोटल फोहोर व्यवस्थापनलाई नै हामीले अब सुधार्दैछौँ। विशेष गरी बिहान 5:30 बजेदेखि 7 बजे 8 बजेसम्म यिनीहरूको कामहरू हुन्छ कि बिहानकै टाइममा हुन्छ हैन। अनि यहाँ जति गाडीहरू छ त्यति पनि अब पुरा इनफ छैन भनौँ न। अनि त्यही भएर अहिले थपिरहेको छौँ। अहिले कम्प्लेन आएको आधारमा हामीले यो काम गरिरहेको छौँ। तर अझै बढाउँदैछौँ, इनर सोर्स साधनहरू पनि बढाउँदैछौँ। पानी ट्याङ्करहरू, फुटपाथहरू पखाल्ने, अब डस्ट कन्ट्रोल गर्नको लागि अरू थप यस्तै ब्रुमरहरू किन्ने, त्यसलाई कार्यान्वयन गर्न सञ्चालन गर्नको लागि एउटा राम्रो वातावरण विभाग अन्तर्गतको राम्रो टिम बनाउने, त्यो सबै कुराहरू भइरहेको छ। अहिले पहिला पूर्व तयारी गर्नुपर्ने कामहरू धेरै भएको कारणले गर्दाखेरि अहिले अगाडि हामीले कार्यान्वयन गर्न अझ केही समय लाग्छ। यो आर्थिक वर्षदेखि फोहोरबाट विद्युत ग्यास निस्किने होइन कि हैन, त्यो निस्किन त प्लान्ट बनाउनुपर्छ, अझै टाइम लाग्छ हैन। तर त्यो बनाउने आधारहरू हामीले बनाउँछौँ।
त्यसमा जाने त्यो मोडालिटीमा जाने आधारहरू हामीले बनाउँछौँ। एनर्जी बिलका परीक्षण सफल भए पनि महानगरले क्षमता वृद्धि गरी बिजुली उत्पादन बढाउन त परै जाओस् भएको मेसिनलाई पनि पूर्ण क्षमतामा चलाउन सकेको छैन। बिजुली उत्पादनमा चुनौती रहेकाले महानगरले करोडौं खर्चेर किनिएका मेसिन सञ्चालनमा चासो नदेखाएको कतिपयको धारणा छ। यसतर्फ काठमाडौँ महानगरले चासो दियोस्। खोज खबरका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा यमुना सापकोटा र यशोदा भण्डारीको रिपोर्ट। हो, काठमाडौँ महानगरपालिकाले सञ्चालनमा ल्याएको पूर्वाधार एम्बुलेन्स अहिले थन्किएको छ। सडकका खाल्डा खुल्डी तत्काल मर्मत गर्ने भन्दै सञ्चालनमा ल्याएका पूर्वाधार एम्बुलेन्स अहिले प्रयोगविहीन बनेको छ। यस्तै महानगरले फोहोरबाट बिजुली उत्पादन गर्ने भन्दै ल्याएका मेसिनहरू पनि अलपत्र परेका छन्। फोहोरबाट बिजुली निकाल्ने भन्दै करोडौं खर्च गरी 9 वर्ष अघि भित्र्याएको बायोमिथानेसन प्लान्टबाट अहिले न ग्यास उत्पादन हुन्छ न त बिजुली, बरु ती प्लान्ट र मेसिनहरूमा खिया लाग्न थालेको छ। तसर्थ करोडौं लगानी भएका यी मेसिनको सञ्चालनमा महानगरको चासो जाओस्। कार्यक्रममा एकैछिन ब्रेकपछि योजनामै अलपत्र परेको ग्वारको फ्लाइओभर र टेकु पुलको हविगत सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। देशको राजधानी काठमाडौँमा सबै सुविधा र विकासका कामहरू भएका हुन्छन् भन्ने आम धारणा छ। तर देशको राजधानी भएर पनि काठमाडौँमा केही विकासे काम भने भएका छैनन्। यस्तै कतिपय विकासे काम यति सुस्त गतिमा हुन्छन् कि यसले दूरदराज र विकटका विकासे कामसँग पनि प्रतिस्पर्धा गर्न सक्दैन। 2075 सालमै मापदण्ड पुरा नभई निर्माण सम्पन्न भएको टेकु कालीमाटी जोड्ने विष्णुमती पुल हालसम्म पनि सञ्चालनमा आउन सकेको छैन। कम गुणस्तरको निर्माण सामग्री प्रयोग गरेर बनाएको पुल अझै अलपत्र छ। यस्तै नेपालमै पहिलो पटक ललितपुरको ग्वारको चोकमा बनाउन भनिएको फ्लाइओभरको काम सम्झौता भएको 1 वर्ष बितिसक्दा समेत सुरु नै भएको छैन। यो फ्लाइओभर त झन् योजनामै अलपत्र परेको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। ललितपुरको ग्वारकोमा बन्ने फ्लाइओभर योजनामै अलपत्र। सरकारले व्यवस्था गर्दा निर्माण कम्पनीको मनोमानी बढ्यो। टेकु र कालीमाटी जोड्ने विष्णुमती पुल 4 वर्षदेखि अलपत्र। यो दृश्य हो उपत्यकाको धेरै व्यस्त र जाम हुने ठाउँ मध्येको एक ललितपुरको ग्वारको चोक। यो चोकमा सधैँ सवारी जाम हुने गर्दछ। यसैको व्यवस्थापनमा सहज हुने भन्दै नेपालमा पहिलो पटक ग्वारकोमा फ्लाइओभर बनाउने सरकारको योजना छ। तर यो योजना अझैसम्म योजनामा मात्रै सीमित बनेको छ। फ्लाइओभर बनाउने भनेर सम्झौता भएको झन्डै 1 वर्ष बितिसक्दा समेत अझैसम्म यसको काम सुरु भएको छैन। ग्वारकोमा हुने ट्राफिक जामको व्यवस्थापनमा सहज हुने भन्दै सरकारले फ्लाइओभर बनाउने निर्णय गरेको थियो। सरकारले 6 मिटर उचाइको फ्लाइओभर बनाउन निर्माण कम्पनीसँग सम्झौता पनि गर्यो। तर झन्डै 1 वर्ष बितिसक्दा पनि हालसम्म काम सुरु नै हुन सकेको छैन। निर्माण कम्पनीले विभिन्न बहानामा डिजाइनको काममा ढिलो गरिरहेको छ। अनि सरकारी निकाय भने समयमा सम्पन्न नभए आर्थिक क्षति नहुने भन्दै व्यवस्था गरिरहेको छ। यसरी दुवै पक्षले व्यवस्था गर्दा 2 वर्षभित्र बन्नुपर्ने आयोजना 1 वर्ष बितिसक्दा पनि कामै सुरु हुन सकेको छैन। निर्माण कम्पनीले विभिन्न बहानामा डिजाइनको काम ढिलो गरेको सडक विभागको आरोप छ। यद्यपि ठेकेदार कम्पनीले भने विभागलाई डिजाइन पेश गरिसकेको बताएको छ। तर विभागका अनुसार अब यसको थप अध्ययन सकेर मात्र काम सुरु हुनेछ। ग्वारकोमा डिजाइन पेश भयो। त्यो डिजाइन पेश भएपछि त्यसमा चाहिँ सामान्य केही चाहिँ चेन्ज गर्नुपर्ने देखियो। त्यतिको लागि मात्रै हो। त्यसमा आधारभूत केही पनि चेन्ज हुँदैन। जुन भित्र के अरे जुन त्यो फ्लाइओभरको हाइट, फ्लाइओभरको लम्बाइ
अनि त्यो चौडाइ त्यसमा केही पनि चेन्ज हुँदैन। खालि चाहिँ त्यो चाहिँ के अरे त्यो के भन्छ सातो बाटोबाट आउने गाडीहरू मुनिबाट ग्वारकोतिर जानुपर्ने भने त्यहाँको अलिकति मोड मिलाउने, अनि त्यसपछि कोटेश्वरबाट चाहिँ जाने गाडीहरू जुन पाटन मङ्गल बजारतिर जाने भयो भने तिनीहरूको लागि मोड मिलाउनलाई अलिकति केही विचार गरिएको मात्रै हो। त्यहाँ त्यस्तो खास केही पनि चेन्ज भएको पनि छैन, आधारभूत केही पनि चेन्ज हुँदैन र त्यो जे चेन्ज भए तापनि त्यसको सम्पूर्ण लागत त्यही कन्ट्र्याक्टको त्यही कस्टभित्र गर्नुपर्छ। त्यसैले त्यसमा पनि जुन दोस्रो किसिमको भ्रम थियो त्यो पनि त्यो स्पष्ट पार्न चाहन्छु। 2078 माघमा सडक विभाग र आरसी समानान्तर रेलिग्रे जेबी बीच सम्झौता भएको थियो। 17,06,88,888 रुपैयाँ लागतमा बन्ने 4 लेनको यो फ्लाइओभर 2 वर्षमा निर्माण सम्पन्न गर्ने सम्झौता थियो। यदि समयमा काम सक्ने हो भने निर्माण कम्पनीले 12 महिनाभित्र यसको काम सक्नुपर्ने दबाब छ। यदि तोकिएको समयमा काम नसके कम्पनीले क्षतिपूर्ति दिनुपर्ने विभागको तर्क छ। विभाग उक्त योजनामा समय नथप्ने अडानमा छ, तर यति छोटो समयमा फ्लाइओभर बनिसक्नेमा भने आशंका छ। यसरी बिना पूर्व तयारी यस्ता आयोजनाको घोषणा गर्न सरकारलाई सधैँ हतारो हुने गरेको पूर्वाधारविदहरू बताउँछन्। त्यसमाथि पनि ठेकेदार कम्पनीहरूका लागि दरो ऐन कानुन नबन्दा हरेक विकास निर्माणका आयोजनाहरू समयमा नसकिने र अलपत्र पर्ने जानकारहरूको ठम्याइ छ। यो चाहिँ मुख्यतया हामीले जति पनि आयोजना परियोजनाहरू हुन्छन् हामीले त्यसलाई घोषणा अगाडि गर्छौँ, तर त्यसको पूर्व तयारी भएकै हुँदैन। जस्तै फ्लाइओभर गराउने भनेर त भनियो, तर त्यो फ्लाइओभर बनाउनको लागि त्यसको डिजाइन, त्यसको लाग्ने बजेट, त्यसको अरू वातावरणीय हिसाबहरू, जग्गा प्राप्त गर्नु छ भने त्यो जग्गा प्राप्त गर्ने अथवा त्यो एलाइनमेन्ट मिलाउने, त्यहाँ विद्युतका पोलहरू हटाउने, यो काम नगरिकन पहिला हामी यस्तो योजना बन्छ भनेर घोषणा गर्छौँ र त्यो घोषणा गरिसकेपछि त्यो सबै पूर्व तयारीका काम गर्दाखेरि हामीलाई धेरै समय लाग्छ। र नेपालका चाहे पुल भन्नुहोस्, चाहे तपाईँले बाटो भन्नुहोस्, चाहे विद्युतीय प्रसारण लाइन भन्नुहोस्, यो सबै हामी पहिला घोषणा गर्ने, अझ कहिलेकाहीँ त बजेट पनि छुट्याउने, आयोजना बजेटमा ल्याउने पनि, तर त्यो चाहिँ आयोजना समयमा नबन्ने। किन भन्दाखेरि पूर्व तयारी बिना आयोजनाहरू घोषणा गरिन्छन् र बजेट पनि छुट्याइन्छ। त्यो कारणले हो। अब दोस्रो कुरा चाहिँ प्राविधिक जनशक्ति पनि नहुनु, त्यहाँ आवश्यक सरकारले खटाउनु पर्ने जनशक्ति, त्यही किसिमको जनशक्ति त्यहाँ खटाइएको छैन। मन्त्री चेन्ज हुँदाखेरि अर्को मान्छे आउँछ होइन, त्यहाँ चाहिँ एउटा प्रशासन संयन्त्र पनि हस्तक्षेप हुन्छ। यो सबै कारणले गर्दाखेरि हाम्रा विशेष गरी पूर्वाधारका अरू परियोजना आयोजना पनि निर्माणमा अथवा सम्पन्न हुनमा ढिला हुने र हाम्रो जति पनि विकासको रकम छुट्याएका छौँ त्यो खर्च नहुने, खर्च भएको पनि त्यसको सही रूपमा सदुपयोग नहुने। यो हाम्रो कन्ट्र्याक्ट म्यानेजमेन्टको कमजोरी हो। तपाईँको जस्तै निर्माण व्यवसाय तपाईँले कसरी सम्झौता गर्नुहुन्छ? अब सम्झौता गर्दाखेरि के तपाईँले त्यसलाई दिन्छु भन्नुभएको छ। तपाईँ बिजुलीको पोल सरकारले हटाइदिन्छ, जग्गा प्राप्ति सरकारले गरिदिन्छ, वातावरणीय अध्ययन र त्यसले दिएका सुझावहरू कार्यान्वयन सरकारको भन्नुहुन्छ, तर उसलाई बाटो बनाउन मात्रै दिनुहुन्छ। त्यो अब यदि त्यो सबै तयारी नगरिकन तपाईँले सम्झौता गर्नुभएको छ, निर्माण व्यवसायले त्यो बनाउन सक्दैन। कसैले अदालतबाट स्टे अर्डर ल्याइदिन्छ, कसैले स्थानीय जनताले रोकावट गर्छन् र सरकार चाहिँ त्यो अवस्थामा मुखदर्शक भएर बसेको हुन्छ। त्यसकारणले त्यो पनि पूर्व तयारी र तपाईँको कन्ट्र्याक्ट म्यानेजमेन्ट, निर्माण व्यवसायसँग गरेको सम्झौता के कसरी गरिरहेको छ, भोलि ऊ अदालत गयो भने जित्ने अवस्था हुनसक्छ। त्यसकारणले यो समग्रमा यो आयोजना व्यवस्थापन, परियोजना व्यवस्थापनमा कमजोरीले पनि यो कारणले हुनसक्छ। यसरी बढी सवारी जाम हुने ग्वारकोमा सवारी आवागमन चुस्त पार्ने उद्देश्यले फ्लाइओभर बनाउने योजना भए पनि निर्माण कम्पनीको मनोमानी र सरकारको व्यवस्थाले समयमै फ्लाइओभर निर्माण हुनेमा आशंका बढेको छ। ग्वारकोको फ्लाइओभर मात्र होइन, काठमाडौँको टेकु र कालीमाटी जोड्ने विष्णुमती पुल पनि 4 वर्षदेखि अलपत्र छ। 2075 सालमै निर्माण भएको यो पुल कम गुणस्तरको निर्माण सामग्री प्रयोग भएको र सम्झौता अनुसार मापदण्ड पूरा नगरेको भन्दै सरकारले पुल ठेकेदार कम्पनीबाट बुझेको छैन। 2071 सालमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको तत्कालीन दिगो शहरी विकास आयोजना र पप्पू कन्स्ट्रक्सन प्रणाली बीच 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएको विष्णुमती पुल 1 वर्ष ढिलो गरी काम सकिएको थियो। ठेकेदारले विभिन्न चरणमा 13 करोड रुपैयाँ भुक्तानी पनि लिइसकेको छ, तर यो पुल भत्काएर पुनः बनाउनु पर्ने अवस्था छ।
60 मिटर लामो पुल करिब 20 करोड रुपैयाँ लागतमा 2074 मङ्सिरमा निर्माण सम्पन्न गर्ने ठेक्का सम्झौता थियो। निर्माणाधीन अवस्थामै सम्झौता विपरीत भएको भन्दै सरकारले काम रोक्न पत्रचार समेत गरेको थियो। तर कम्पनीले रातारात काम सकेको सडक डिभिजन कार्यालयको आरोप छ। टेकु विष्णुमती पुल खोलामाथिको हैन, टेकु कालीमाटी जोड्ने पुल चाहिँ पप्पू कन्स्ट्रक्सन जेडआइसी पप्पू कन्स्ट्रक्सनले निर्माण गरेको थियो। सडक डिभिजन काठमाडौँले सुरुमा ठेक्का लगाएर गरेको होइन, अर्को दिगो सहरी भन्ने अर्को योजना थियो, त्यो योजना अन्तर्गतको हो। पछि त्यो योजना चाहिँ कोल्याप्स भएर त्यसका सबै जिम्मेवारी सडक डिभिजन काठमाडौँमा आइपुगेको हो। र त्यसमा त्यहाँ जो साथीहरू हामी थियौँ, हामीले पटक पटक उहाँहरूलाई चाहिँ क्वालिटी मेन्टेन गरेर काम गर्नलाई भनेको हो, लेखेर पत्राचार पनि गरेको थियौँ। तर उहाँहरूको अलिकति बल्मी चाहिँ भनौँ कि अब नसुन्ने प्रवृत्ति भनौँ, त्यसले गर्दाखेरि उहाँहरूले आफ्नो तरिकाले गर्नुभयो। अनि जुन स्ट्यान्डर्डमा जुन क्वालिटीको सामान हाल्नुपर्ने त्यो पुरा क्वालिफिकेसन अनुसारको चाहिँ सामान नहालेको कारणले पनि हामीले त्यसलाई एक्सेप्ट गर्न सकेनौँ, हामी गर्दैनौँ भनेर भनेको हुनाले उहाँहरूको र हाम्रो बिचमा चाहिँ द्वन्द्व सुरु भयो। त्यो अहिले त्यसैको कारणले यो अवस्था सिर्जना भयो भनौँ। ठेक्का सम्झौता गर्दा कालीमाटी पुलको दुवैपट्टिको पुललाई जोड्न 3 वटा पिल्लर बनाउने, नदीमा दायाँ 20 बायाँ 10 र बीचमा 30 मिटरको पिल्लर बनाएर पुल बनाउने डिजाइन पास भएको थियो। पुलको छत ढलानमा 15.2 mm को टुचन अर्थात् तार राख्नुपर्ने सम्झौता उल्लेख छ। त्यसमा भारतको उर्सा मार्टिन र टाटा कम्पनीको तार प्रयोग गर्नुपर्ने थियो। तर यी कुनै मापदण्ड ठेकेदारले पालना नगरेको, पुल ढलानका क्रममा तारको ज्याकिङ नमिलेको र निर्माण सामग्रीको ल्याब टेस्ट नगरेको पाइएको छ। जस अनुसार 70 वर्ष सञ्चालन हुने पुल 10 वर्षमै भत्किने डिभिजन कार्यालय काठमाडौँको निष्कर्ष छ। अहिले यो विवाद सर्वोच्च अदालतमै विचाराधीन छ। यो पुल भत्काउने वा सञ्चालन गर्ने भन्ने अदालतबाटै निर्णय हुनेछ। मुख्य चाहिँ के छ भने उसले गरेको कामको क्वालिटी चाहिँ हाम्रो स्ट्यान्डर्ड स्पेसिफिकेसन अनुसार भएन भनेर हामीलाई चाहिँ त्यो स्वीकारयोग्य भएन भनेर हामीले त्यसलाई अस्वीकार गरेको अवस्था हो। र त्यो पुल चाहिँ हाम्रो क्वालिटी अनुसार हामीले चाहेको क्वालिफिकेसन र स्ट्यान्डर्डमा नबनेको हुनाले हामीले त्यसलाई स्वीकार गर्न नसकेको हुँदा त्यसलाई चाहिँ भत्काउनुपर्छ र फेरि बनाउनुपर्छ भन्ने एउटा माग रह्यो। र हामीले त्यही अनुसार उहाँलाई चाहिँ भन्दाखेरि उहाँहरूले मान्नु भएन। त्यही बिचमा चाहिँ हाम्रो र उहाँको बिचमा अब अदालती प्रक्रियासम्म पुग्यो, द्वन्द्व भयो भनौँ। त्यो हिसाबमा अदालतबाट पनि फैसला भइसकेको अवस्था छ। अब त्यो जुन हाम्रो स्ट्यान्डर्ड अनुसार छ त्यो अनुसार नबनेको हुनाले चाहिँ त्यो पुललाई चाहिँ अहिले सञ्चालन गर्न योग्य छैन हामीले भनेर सञ्चालन गर्न दिएको पनि छैनौँ। अब अदालतबाट पुरा फैसला आइसकेको अवस्था नरहेको हुनाले चाहिँ थप भत्काउने प्रक्रिया अगाडि बढाएको छैनौँ हामीले। अरू चाहिँ अनि त्यही अदालती प्रक्रियामै रहेको हुनाले फेरि यातायात सञ्चालन पनि भएको छैन। अहिले यातायात पनि बन्द छ र थप उहाँहरूलाई चाहिँ हामीले चाहिँ यो पुल भत्काएर हाम्रो स्ट्यान्डर्ड अनुसार हाम्रो स्पेसिफिकेसन र क्वालिटी मेन्टेन गरेर चाहिँ बनाउनु भनेर चाहिँ निर्देशन भइसकेको अवस्था छ। यसरी सम्झौता भएको झन्डै 1 दशक र निर्माण भएको 4 वर्ष बितिसक्दा समेत यो पुल सञ्चालनमा आउन सकेको छैन। मुलुकमा विकास निर्माणको काममा निर्माण कम्पनीको मनोमानीले यस्ता थुप्रै योजनाहरू अलपत्र परेका छन्। खोज खबरका लागि क्यामेरामा लिम्बहादुर खत्री र गौरव खड्काका साथमा मेनुका लम्सालको रिपोर्ट। हो, देशको राजधानी भएर पनि टेकु र कालीमाटी जोड्ने विष्णुमती पुल 4 वर्षदेखि अलपत्र छ। 2075 सालमै निर्माण भएको भए पनि ठेकेदारले कम गुणस्तरको निर्माण सामग्री प्रयोग गरेको तथा सम्झौता अनुसार मापदण्ड पुरा नगरी बनाएको यो पुल अझै सरकारले बुझेको छैन। तर कम गुणस्तरको सामग्री प्रयोग गर्ने र मापदण्ड बाहिर पुल बनाउने ठेकेदारलाई कारबाही भने भएको छैन। यस्तै नेपालमै पहिलो पटक ललितपुरको ग्वारकोमा बनाउने भनिएको फ्लाइओभर योजनामै अलपत्र छ। ठेकेदार कम्पनीको मनोमानी र सरकारी व्यवस्थाले यो पनि 1 वर्षमा बनिसक्नेमा आशंका उब्जिएको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01576074 मा फोन पनि गर्न सक्नुहुन्छ।
लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।